नमस्कार, आज म नेपालको सामाजिक, सांस्कृतिक तथा धार्मिक अवस्थाहरू सम्बन्धी प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारी, नयाँ नयाँ प्रश्नोत्तरहरूको लागि, र यो प्रश्नोत्तरहरू नयाँ पाठ्यक्रममा आधारित छन्। अब हामी चाहिँ प्रश्नोत्तरतिर लागौँ। प्रश्न नम्बर एक, शालिग्रामका लागि प्रसिद्ध ठाउँ कुन हो? शालिग्रामको लागि प्रसिद्ध ठाउँ कुन हो? यसको उत्तर चाहिँ काली गण्डकी। त्यस्तै अर्को प्रश्न नम्बर दुई, नेपालको प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? यसको उत्तर चाहिँ रसुवा। नेपालको प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड रसुवा जिल्लामा पर्दछ। त्यस्तै अर्को प्रश्न नम्बर तिन, मन्दिरहरू मध्ये सबैभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ? यसको उत्तर चाहिँ चाङ्गु नारायण। सबैभन्दा नेपालको सबैभन्दा पुरानो मन्दिर चाहिँ चाङ्गु नारायणको मन्दिर हो। अर्को प्रश्न नम्बर चार, चाणक्यका प्रधानमन्त्री को थिए? यसको उत्तर चाहिँ चन्द्रगुप्त मौर्य। चाणक्यको प्रधानमन्त्री चन्द्रगुप्त मौर्य थियो। त्यस्तै अर्को प्रश्न नम्बर पाँच, राजा जनककी रानीको नाम के हो? यसको उत्तर चाहिँ सुनाइना। यसको उत्तर सुनाइना हो, राजा जनक रानीको नाम सुनाइना हो। अर्को प्रश्न नम्बर छ, धार्मिक स्थलको नामबाट नामाङ्कन गरिएका नेपालका कतिवटा अञ्चलहरू छन्? यसको उत्तर चाहिँ दुईवटा अञ्चल छ जुन धार्मिक दृष्टिकोणले। त्यस्तै अर्को प्रश्न नम्बर सात, त्रिशुली नदीको उद्गम स्थल कुन हो? यसको उत्तर चाहिँ तिब्बत। त्रिशुली नदीको उद्गम स्थल तिब्बत हो। अर्को प्रश्न नम्बर आठ, नेपालको कुन नदीको पौराणिक नाम यशोधरा हो? नेपालको कुन नदीको नाम पौराणिक नाम यशोधरा हो? बुढी गण्डकी। त्यस्तै अर्को प्रश्न नम्बर नौ, विश्वधारा नेपालको कुन नदीको पौराणिक नाम हो? यसको उत्तर दरौदी। दरौदी विश्वधारा नेपालको नदीको पौराणिक नाम हो। त्यस्तै अर्को प्रश्न नम्बर दस, इन्द्रवती नदीको पौराणिक नाम के हो? इन्द्रवती नदीको पौराणिक नाम के हो? यसको उत्तर चाहिँ सत्यवाहिनी। अर्को प्रश्न नम्बर एघार, थामी जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछ? थामी जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछ? यसको उत्तर दोलखा। हामी जाति नेपालको दोलखा जिल्लामा बसोबास गर्दछ। त्यस्तै अर्को प्रश्न नम्बर बाह्र, मानव न्याय शास्त्रका लेखक को हुन्? मानव न्याय शास्त्रका लेखक को हुन्? यसको उत्तर चाहिँ जय स्थिति मल। मानव न्याय शास्त्रका लेखक जय स्थिति मल हो। त्यस्तै अर्को प्रश्न नम्बर तेह्र, नेपाली समाजमा सामाजिक सुधारका लागि मनुस्मृतिका आधारमा चार जात 36 वर्णमा विभाजन गर्ने राजा को हुन्? यसको उत्तर चाहिँ राजा जय स्थिति मल। चार जात 36 वर्णमा विभाजित गरिएको राजा हो। अर्को प्रश्न नम्बर चौध, 25 वर्षमा रजत जयन्ती, 50 वर्षमा स्वर्ण जयन्ती मनाइन्छ भने 75 वर्षमा चाहिँ कुन जयन्ती मनाइन्छ? यसको उत्तर चाहिँ हिरक जयन्ती। 75 वर्षमा हिरक जयन्ती मनाइन्छ। अर्को प्रश्न नम्बर पन्ध्र, मुसर जातिको कुल देवतालाई के भनिन्छ? मुसर जातिको कुल देवतालाई के भनिन्छ? यसको उत्तर चाहिँ दिनाभद्री। त्यस्तै अर्को प्रश्न नम्बर सोह्र, बज्राहरू बालक जन्मिएपछि खुट्टामा के बलिदिन्छ? बज्राहरू बालक जन्मिएपछि खुट्टामा के बलिदिन्छ? यसको उत्तर चाहिँ न्याउडी मुसा। प्रश्न नम्बर सत्र, चेपाङ जातिले आफ्नो छोरीलाई दाइजोको रूपमा के दिने गर्छ? यसको उत्तर चिउरीको बोट। त्यस्तै अर्को प्रश्न नम्बर अठार, सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको स्थापना कहिले भयो?
इसको उत्तर चाहिँ विक्रम सम्वत 2063 साल। त्यस्तै अर्को प्रश्न नम्बर 19, विश्व आदिवासी अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर चाहिँ अगस्त 9। अगस्त 9 को विश्व अन्तर्राष्ट्रिय दिवस मनाइन्छ। त्यस्तै अर्को प्रश्न नम्बर 20, तथा चाट कुन जातिसँग सम्बन्धित छ? चथा चाट नेवार जातिसँग सम्बन्धित, यसको उत्तर नेवार।